गर्दा परमेश्वरले आँखालाई त्यति साह्रो सुरक्षा गर्नुभएको छ। अनि दाउदले भन्छन् आँखाको नानी जस्तै मलाई बचाउनुहोस्। आमेन। भन्नुहोस् त, मलाई आँखाको नानी जस्तै बचाउनुहोस्, सुरक्षा दिनुहोस्। आमेन। आज म जहीँ जाँदा पनि परमेश्वरले दाउदलाई के भन्नुभयो भन्दाखेरि तिमी मेरो आँखाको नानी जस्तै छौ। किन छौ भन्दाखेरि दाउद चाहिँ कस्तो व्यक्ति थिए त भन्दाखेरि परमेश्वरमा धेरै आज्ञा पालन गर्ने व्यक्ति थिए। आज तपाईँ र म पनि दाउद जस्तै व्यक्ति बन्न सक्यौँ भने चाहे हामी स्वदेश जाउँ, चाहे विदेश जाउँ, हामी जुनसुकै ठाउँमा गए तापनि परमेश्वरले तपाईँ र मलाई आँखाको नानी जस्तै सुरक्षा दिनुहुनेछ। आमेन। भजन सर 91 कहिले मेरो नाउँ जानेको कारणले गर्दा म तँलाई सुरक्षा दिनेछु। हालेलुया। हेर्नुहोस् त, तपाईँ र मैले उहाँको नाउँ जानेको कारणले गर्दा, उहाँको नाउँमा प्रार्थना गरेको कारणले गर्दाखेरि, उहाँको आज्ञा पालन गरेको कारणले गर्दाखेरि, उहाँको मार्गमा चलेको कारणले गर्दाखेरि परमप्रभु भन्नुहुन्छ त मेरो दृष्टिमा बहुमूल्य छस् र म तँलाई सुरक्षा दिनेछु। आमेन। हामी अगाडि हेरौँ। एकचोटि क्लिक गर्नु ल। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आँखाको नानी भन्ने अभिव्यक्ति हेर्नुहोस् है। बाइबलमा परमेश्वरले आफ्ना जनहरूलाई आँखाको नानी जस्तै बहुमूल्य र सुरक्षित राख्नुहुन्छ भन्ने कुरा आएको छ। व्यवस्थाको पुस्तक 32:10 पढाउँछ ल। त्यहाँ के लेखेको छ? व्यवस्थाको पुस्तक 32:10, उहाँले उसलाई अर्थात् दाउदलाई आफ्नो आँखाको नानी चाहिँ रक्षा गर्नुभयो। हालेलुया। परमेश्वरले दाउदलाई आँखाको नानी जस्तै रक्षा गर्नुभयो। किनकि दाउदलाई चाहिँ मार्नको लागि साउलले धेरै कोसिस गरेका थिए, धेरै पटक प्रयास पनि गरे, तर दाउदको हात साउलको हातबाट परमेश्वरले दाउदलाई बचाउनु भयो। किनकि परमेश्वरले दाउदलाई आँखाको नानी चाहिँ रक्षा गर्नुभएको थियो। हालेलुया। तपाईले देख्नुहुन्छ एकपटक के भयो? एकपटक दाउदलाई मार्नको लागि त्यो साउल भन्ने व्यक्तिले दाउदलाई एकदमै खोजिरहेको थियो। अनि अचानक के हुन्छ भन्दाखेरि दाउद एउटा ओडारमा पस्छन्। अनि ओडारमा पस्दाखेरि अनि त्यो साउलले चाहिँ अब यही ओडारमा होला दाउद भनेर सोचिरहेको हुन्छ। तर त्यहाँ परमेश्वरले के गरिदिनुहुन्छ? माकुरा पठाएर माकुराको जालो लगाइदिन्छ। त्यहाँ माकुराको जालो। हालेलुया। अनि त्यो साउललाई के लाग्छ भने ओहो यहाँ त माकुराको जालो छ। वास्तवमा त्यहाँभित्र को लुकेको थियो? दाउद लुकेको थियो। तर परमेश्वरले के गरिदिनु भयो? तुरुन्तै माकुरालाई आदेश दिएर, किनकि हरेक आज्ञा चाहिँ हरेक आदेश वनस्पतिले पनि मान्छ, प्रकृतिले पनि मान्छ, सबैले मान्छ परमेश्वरको आज्ञा। हालेलुया। भन्नुको त परमेश्वरले तपाईँ र मलाई आफ्नो पखेटामा लुकाएर राख्नुहुन्छ। हालेलुया। हालेलुया। हेर्नुहोस् त, त्यही भएर प्रियहरू हामी प्रभुको वचनले भन्छ तैँले मेरो नाउँ जानेको कारणले गर्दा त सुरक्षित छस्। दाउदले भन्छन् म परमेश्वरको दृष्टिमा बहुमूल्य भएको छु कारण मैले उहाँको नाम जानेको छु। हालेलुया। हामी अगाडि हेरौँ। परमेश्वरले दाउदलाई किन विशेष रूपमा रोज्नुभयो भन्नुहोस् त? दाउदलाई परमेश्वरले किन विशेषमा रोज्नुभयो? पहिलो सामुएल 16:7 लेखेको छ मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदय हेर्नुहुन्छ। दाउद बाहिरी रूपमा राजा बन्ने सम्भावनाका व्यक्ति जस्तो देखिँदैनथे। उनी गोठालो थिए तर परमेश्वरले उनको हृदय विश्वास र उहाँप्रतिको समर्पण हेर्नुभयो। हालेलुया। दाउद चाहिँ राजा हुने लायकका थिएनन् प्रियहरू। तर थाहा छ त्यो समयमा राजा हुनु भनेको त एकदमै हाइट भएको अनि उसको बडी शरीर पनि एकदमै राम्रो भएको, देख्दै आर्मी हुने त्यस्तो खालको व्यक्ति हुनु पर्थ्यो। अनि जसको हाइट सानो हुन्थ्यो तर त्यो व्यक्तिको काम के हुन्थ्यो भन्दाखेरि गोठाला भेडा चराउने काम हुन्थ्यो। हेर्नुहोस् है। तर त्यहाँ यहाँ जजनको हाइट सानो छ चिन्ता नगर्नुहोस् है। तर त्यो समयमा दाउदको हाइट के थियो त? कम थियो। जसले गर्दा उनले के काम पाएका थिए त? भेडा चराउने काम पाएका थिए। तर अनि जब राजा अभिषेक गर्ने कुरा आयो त्यस्तै सबैजना पुरा ठेलाम ठेला पारेर बसे। अनि सबैले के गरे भन्दाखेरि अग्लो व्यक्ति यी जति पनि अगाडि आए यिनीहरू होइन त्यो कुनामा भएको व्यक्तिलाई छान, जसले मान्छेलाई गन्ती मन्ती गरेका छैनन्, जसले पत्याएका छैनन्, त्यो व्यक्तिलाई ल्याएर तैँले के गर? राजा बना। हालेलुया। आज तपाईँ र मलाई पनि परमेश्वर त्यसै भन्नुहुन्छ। हामीले समाजले यो
यस्तो जात, यस्तो धनी, यस्तो गरिब, घर पनि त्यस्तो बुक्रोमा बस्छ, त्यस्तो त्यस्तो व्यक्तिलाई केही पनि न रूप छ न रङ्ग छ, केही छैन त्यसको। तर परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। समूहलाई भन्नुभयो त्यो अग्लो होचोलाई नहेर, के अरे रूपलाई नहेर, तर हृदयलाई हेर। म हृदय हेर्न चाहन्छु। म मान्छे जस्तो अग्लो होचो यो जात त्यो जात हेर्दिनँ। मान्छेले हेर्ने हो, मानिसले त्यो हेर्छन्। तिनीहरू जातका कुरा, धनका कुराहरू, गरिबका कुराहरू हेर्छन्, तर परमेश्वरले हृदय हेर्नुहुन्छ। हालेलुया! त्यो हृदय हेर्ने परमेश्वर ताली बजाउँदा हालेलुया! त्यो हृदय हेर्ने परमेश्वरलाई उहाँले हाम्रो हृदय हेर्नुहुन्छ। अनि यहाँ चाहिँ प्रभुले सामुएललाई भन्नुभयो मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदय हेर्नुहुन्छ। हालेलुया! परमेश्वरले उहाँ प्रतिको समर्पण हेर्नुभयो। परमेश्वरले आज उहाँ प्रति समर्पित हुने व्यक्तिलाई खोज्दै हुनुहुन्छ। हालेलुया! तपाईँले आफ्नो ठाउँ, आफ्नो जग्गा खोज्न आवश्यक छैन। परमेश्वरमा अगाडि बढ्नको लागि तपाईँ उहाँमा समर्पित हुनुपर्छ। तपाईँ उहाँमा कलमी बाँधिएको हुनु पर्यो। कलमी बाँधिएको, तपाईँलाई कलमी बाँधेको कस्तो के सुन्नुभएको छ, गर्नुभएको छ? कलमी बाँधेको एउटा पुरा लटरम्म त्यो पुरा त्यो निबु कागती फलिरहेको हुन्छ। अनि त्यो कागतीको बोर्ड अर्को एउटा भक्कर उम्रेको कागती बोर्डलाई त्यो बोर्डको हाँगा काटेर, त्यो टुप्पो काटेर यता लटरम्म फलेको त्यो बोर्डको हाँगा चाहिँ त्यहाँ जोडिदिन्छ के। त्यसमा अलि हल्का गोबर लाएर होइन, अनि कम्पोस्ट मल राखेर हल्का त्यो प्लास्टिकले बाँधिन्छ। पछि त्यो बाँधेको केही समयपछि त्यो जुन किसिमको सानो बोर्ड थियो नि, त्यसमा फेरि त्यो जस्तै फल फल्न थाल्छ। तर त्यो जस्तो ठुलो हुनु पर्दैन, सानैमा फल फल्न थाल्छ। हालेलुया! आज तपाईँ र म पनि येशूसँगै कलमी बाँधिएका छौँ। हालेलुया! हाम्रो घरमा कहाँ होला, हामी चाहिँ कुन ब्याकग्राउन्डको व्यक्ति होला, त्यो प्रभुले हेर्नुहुन्न। तर यदि तपाईँ र म उहाँमा बाँधिएका छौँ भने अब हामी मानिसले जस्तोसुकै पत्याओस् नपत्याओस्, जस्तोसुकै व्यवहार गरोस्, तर हामी सानै भए तापनि हामीलाई परमेश्वरले त्यहाँबाट फलाउनुहुन्छ, फुर्काउनुहुन्छ। हालेलुया! किन बाइबलमा लेखेको छ तिमीहरू येशूसँग के भएका छौ अरे? कलमी बाँधिएका छौ। आमेन! येशू राजाहरूका राजा हुनुहुन्छ, सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँको आज्ञा आदि हुरी पताले मान्दछ, उहाँको आज्ञा शैतानले मान्दछ। यस्तो महान परमेश्वरसँग कलमी बाँधिनु कति आवश्यक छ। हालेलुया! यस्तो परमेश्वर कलमी बाँधिएका छौँ हामी, कलमी। हालेलुया! अनि बाँधेको कारणले गर्दा यद्यपि हामीमा क्षमता छैन, तर उहाँमा कलमी बाँधेको कारणले गर्दाखेरि उहाँको गुण, उहाँको आशिष, उहाँको प्रेम, उहाँको शक्ति हामीमा ट्रान्सफर हुन्छ। ट्रान्सफर। हालेलुया! अनि हामी चम्कन्छौँ। हामी अगाडि हेरौँ। दाउद परमेश्वरको हृदय अनुसारका मानिस थिए। पहिलो सामुएल 13:14 पढ्नुहोस् त ल। हामी पढौँ ल। यहाँ लेखेको छ ल, 1, 2, 3। परम प्रभुले आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ। हेर्नुहोस् है, त्यहाँ के लेखेको छ अरे? परम प्रभुले आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ। जब तपाईँ र म परमेश्वरमा समर्पित हुन्छौँ, हामी कलम बाँधिन्छौँ, त्यसपछि परमेश्वरले आफ्नो हृदय अनुसारको मान्छे हामीलाई पाउनुहुन्छ। त्यही भएर तपाईँ र म चाहिँ उहाँको हृदय अनुसारको मानिस हुनु पर्यो। हाम्रो पढाइ लेखाइको कुरा छोडिदिनुहोस्, त्यो पछि आउने कुरा हो। हाम्रो धनी गरिबको कुरा छोडिदिनुहोस्, त्यो पछि आउने कुरा हो। त्यो भइ पनि रहेको छ। तर यदि तपाईँ र म येशूमा समर्पित हुन्छौँ भने उहाँको आशिष हाम्रो जिम्मा आउँछ। ल पढौँ त। प्रेरितको पुस्तक 13:22 पद। 13:22ले यसरी भन्दछ, मैले दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ। र फेरि पढौँ, 1, 2, 3। यसको अर्थ दाउद पाप रहित मानिस थिए भन्ने होइन। उनले गम्भीर गल्तीहरू पनि गरे, तर उनले आफ्नो पाप स्वीकारे, पश्चात गरे र परमेश्वरतर्फ फर्किए। हालेलुया! दाउदले पापै गरेन भन्ने होइन प्रियहरू। दाउदले पापै गरेनन्, उनी चाहिँ एकदमै राम्रो व्यक्ति थिए परमेश्वरको दृष्टिमा भन्ने होइन हो। दाउदले चाहिँ ठुलो पाप पनि गरे, तर दाउदले के गरे? पश्चाताप पनि गरे र परमेश्वरतर्फ फर्किए। फेरि उनले गल्ती दोहोऱ्याएर गरेनन्। तपाईँमा के गर्छौँ? हामीले पाप गर्छौँ, त्यसलाई घरिघरि गर्छौँ भने त्यो चाहिँ राम्रो होइन है, त्यो चाहिँ साँचो प्रस्ताव होइन। अहिले प्रभु अबदेखि त म यस्तो खान्न, यस्तो गर्दिनँ, यस्तो हेर्दिनँ, म एकदमै साँचो प्रस्ताव गर्छु। हामी प्रस्ताव गर्छौँ, त्यसपछि फेरि हामी चर्चबाट बाहिर निस्किसकेपछि
फेरि बुहारीको बानी कहीँ नजाने भने जस्तो है। अनि फेरि हामी के गर्छौँ, त्यही बानी गर्छौँ भने त्यो चाहिँ साँचो पस्ताव होइन। साँचो पस्ताव भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो गल्ती स्वीकार्ने, मानिलिने र त्यसलाई छोडिदिने, जसलाई इङ्ग्लिसमा युटर्न भन्छ। युटर्न बुझ्नुभयो? पुरै फर्किने। हालेलुया। अब म फर्किँदैन, नो टर्निङ ब्याक, म फर्कँदैन। आई हेभ डिसाइडेड टु फलो जिजस, नो टर्निङ ब्याक। मैले येशूको पछि लाग्ने निर्णय गरेको छु, अब म फर्केर हेर्ने छैन। नो टर्निङ ब्याक। म पछाडि फर्केर हेर्ने छैन। अब तपाईँलाई थाहा छ यो लोतको श्रीमतीले जब पछाडि फर्केर हेरिन्, प्रभुले के भन्नुभएको थियो? तैँले पछाडि फर्केर नहेर्नु भन्नुभएको थियो परमेश्वरले। कसलाई? लोत र लोतका परिवारलाई। तर के लोतको श्रीमतीले के गरिन्? ओ मेरो घर त जल्यो, मेरो भेडा बाख्रा सबै खतम भयो नि भनेर पछाडि हेरेको थियो होला। ठ्याक्कै जस्तो पोजिसनमा फर्किएको थियो त्यस्तै पोजिसनमा नुनको खाओ भयो अन्त। तर यदि लोतले पनि पछाडि फर्केर हेरे भए सायद लोत पनि त्यस्तै खामो बन्थ्यो होला। तर लोतले हेरेन उनले, किनकि उनले परमेश्वरको आज्ञा पालन गरे। यदि तपाईँ र मलाई प्रभुले के भन्नु भन्दाखेरि त अब पछाडि फर्केर नफर्के, त हिजो तैँले जे खाइस् अब त नखा। प्रभुले त्यो बेथेसाको मान्छेलाई के भन्नुभयो? अब मैले तिमीलाई निको पारेको छु, अब पाप नगर, नो मोर सिन, अब पाप नगर भन्ने बित्तिकै प्रभुले के भन्नु भन्दाखेरि जब तपाईँले साँचो पस्ताव गर्छौँ नि, हामी फेरि त्यही गल्ती दोहोऱ्याउँछौँ भने हामीले साँचो पस्ताव गरेको हुँदैनौँ। हामीले साँचो पश्चाताप गर्नुपर्छ। तपाईँलाई थाहा छ दाउद जब साँचो पस्ताव गरे अनि दाउदले चाहिँ लगभग 172वटा भजन सङ्ग्रह लेखेका छन्। हेर्नुहोस् त, माफ गर्नुहोस्, 72वटा भजन लेखेका छन् दाउद। 72वटा है, 72 भजन लेखेका छन् भजन सङ्ग्रहको पुस्तकमा। दाउदले फर्केर पाप गरेनन्, उनी चाहिँ पुरै परमेश्वरमा समर्पित भएपछि। आज तपाईँ र म हामीले प्रस्ताव त गर्छौँ, त्यसो फेरि भोलि उठेपछि फेरि त्यही बानी दोहोऱ्याउँछौँ भने त्यो साँचो प्रस्ताव होइन, त्यसलाई ट्रु रिपेन्स, त्यो साँचो प्रस्ताव होइन। त्यही भएर प्रभुले के भन्नुहुन्छ? सुँगुरको अगाडि मोती नफाल भनेको के हो तपाईँलाई थाहा छ? घरिघरि पाप गर्ने मान्छेलाई जति वचन बोल्ने केही हुनेवाला छैन, वचन नबोल भने त्यो चाहिँ मोती भनेको चाहिँ परमेश्वरको वचन, सुँगुर भनेको बारम्बार पाप गर्ने मानिस। अब सुँगुरलाई नुहाइदियो एकदम सफा सुँगुर के फेरि हालमा पसिहाल्छ। आज तपाईँ र म यहाँ चर्चमा हामी नुहायौँ प्रभुको अनुग्रहले। हालेलुया। प्रभुको रगतले हामी नुहायौँ, तर चर्चमा जाने बित्तिकै फेरि हामी घुघु गरेर हामी गयौँ भने हामी के भयौँ त भन्दाखेरि हामी सुँगुरै भयौँ। अनि यो वचन सुन्यो यताबाट सुन्यो यताबाट अनि बाटोमा कसैले सोध्यो भने वचन आज के बोलेको थियो अरे के बोल्नुभएको थियो? एकछिनमा फोन गरेर सोध्छु है। प्रियले यही भन्न चाहन्छु, प्रियले आज तपाईँ र म चाहिँ दाउदले जस्तै पश्चाताप प्रार्थना गर्नुपर्छ। हालेलुया। अबदेखि म व्यभिचार 1 गर्दैन, 2 गर्दैन, 3 गर्दैन। अबदेखि म चुरोट 1 खाँदैन, 2 खाँदैन, 3 खाँदैन। अबदेखि म रक्सी खाँदिनँ, म खाँदिनँ। अबदेखि म निरन्तर चर्चमा आउँछु। पश्चाताप। अब म त्यो मोबाइलमा यस्तो नराम्रो कुराहरूमा हेर्दिनँ, 1 हेर्दिनँ, 2 हेर्दिनँ, 3 हेर्दिनँ। म नो टर्निङ ब्याक। अब म पछाडि फर्किँदैन, किनकि आई हेभ डिसाइडेड, मैले निर्णय गरेँ कि येशूलाई पछ्याउने। हालेलुया। अनि यस्तो व्यक्तिलाई प्रभुले के दिनुहुन्छ? सुरक्षा दिनुहुन्छ। प्रभु हुनुहुन्छ त आँखाको नानी झैँ सुरक्षित हुनेछस्। हालेलुया। wherever you go, तिमी जहीँ गए तापनि तिमी सुरक्षित हुनेछौ, किनकि तिमीले मेरो डर मानेका छौ, तिमीले साँचो पश्चाताप गरेका छौ। अनि साँचो पश्चाताप गर्ने व्यक्तिले मात्रै फल फलाउँछ। फेरि साँचो पश्चाताप गर्ने व्यक्तिले मात्रै फल फलाउँछ। यदि तपाईँले फल फलाउन चाहन्छ भने हामी साँचो पश्चाताप गर्नुपर्ने हुन्छ। यदि तपाईँले कसैलाई नयाँ आत्मा, कुनै नयाँ व्यक्तिलाई तपाईँ ल्याउन चाहनुहुन्छ भने तपाईँले नराम्रो कुरा खान छोड्नुपर्छ। कतिजना के छ, मैले त सुसान धेरै प्रचार गर्छु गुरुबा भन्नुहुन्छ, तर चुरोट रक्सी हरेक कुरा खानुहुन्छ। अनि त्यसपछि त्यो व्यक्तिले यसो हेर्छ, ए चर्च जाने मान्छे यही हो, तिम्रो चर्च तिमीले जाऊ भन्छ। त्यही भएर साँचो पश्चाताप गर्नुपर्छ प्रियहरू। अनि साँचो पश्चाताप गर्नलाई मात्रै आशिष छ प्रियहरू। हालेलुया।
जसले साँचो प्रस्ताव गर्छ त्यसलाई मात्र आशिष, जसले यो धान गोड्दा पनि राम्रोसँग एकदमै सानसानो झारलाई पनि निकाल्छ, सानसानो झारलाई निकाल्छ, त्यस्तो व्यक्तिले मात्रै मजासँग धान धेरै काट्न सक्छ, धेरै प्राप्त गर्न सक्छ। जसले चाहिँ रोप्यो त्यसपछि गोड्नै गएन है, अनि सबैले काटे बेला मेरो धान पाक्यो होला है भने बल्ल गयो। अनि जाँदाखेरि त्यसको धानमा के हुन्छ तपाईँलाई थाहा छ? पोखटे पोखट मुसाले पुरा खाइसकेको हुन्छ। आज त्यस्तै भएको छ प्रियहरू। अनि दाउद जस्तै आज हामीले साँचो प्रस्ताव गर्नुभयो। भन्नुहोस् त, म दाउद जस्तै साँचो प्रस्ताव गर्छु, गर्नेछु होइन, गर्छु। हालेलुया। अहिले येशूको नाउँमा हामी अगाडि हेरौँ। परमेश्वरले दाउदलाई बचाउनुको कारण के हो भन्नुहोस् त? दाउदको जीवनमा साउलले उनलाई मार्न खोज्दा पनि परमेश्वरले धेरै पटक रक्षा गर्नुभयो। ल पढौँ त यो भजन सङ्ग्रह 18:2 ल पढ्नुहोस् यहाँ। 1, 2, 3। परम प्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। दाउदले आफ्नो शक्ति वा बुद्धिमा मात्र भरोसा गरेनन्, उनले परमेश्वरलाई आफ्नो आश्रय र उद्धारकर्ता माने। हालेलुया। हेर्नुहोस् त, दाउदले के गरे त? परमेश्वरलाई भने उहाँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ। दाउदले आफ्नो शक्ति वा बुद्धिमा मात्र भरोसा गरेनन्, तर उनले परमेश्वरलाई आफ्नो आश्रय उद्धारकर्ता माने। हालेलुया। ही इज माई रिफ्युजर। उहाँ मेरो संस्थान हुनुहुन्छ। हेर्नुहोस् त, रिफ्युजर अनि संस्थान हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, किनकि मेरो परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। अनि त्यो जानेको कारणले गर्दाखेरि दाउदलाई परमेश्वरले के गर्नुभयो अरे? आँखाको नानी चाहिँ, भन्नुहोस् त, आँखाको नानी चाहिँ सुरक्षा दिनुभयो। आज तपाईँ र मलाई पनि आँखाको नानी जस्तो सुरक्षा दिनुहुन्छ परमेश्वरले। तर हामी कस्तो हुनु पर्यो? दाउदले जस्तै आफ्नो बुद्धिमा मात्र हो, के अरे, दाउदले आफ्नो शक्तिमा वा बुद्धिमा मात्र भरोसा गरेनन्, तर उनले परमेश्वरलाई आफ्नो आश्रय र उद्धारकर्ता माने। हालेलुया। ही इज माई सेभियर। उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ। ल हेर्नुहोस् त, ही इज माई सेभियर भने के हो अरे? उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ। मैले कसको डर मान्नु? आज तपाईँ र मैले चाहिँ परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरको उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, उहाँ हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। त्यसले गर्दाखेरि कुनै मानिसको भन्दा पनि परमेश्वरको डर मान्नु असल हुन्छ। आमेन। र हामीले कस्तो प्रस्ताव गर्नुपर्छ अरे? साँचो प्रस्ताव। हालेलुया। अबदेखि म यो खाँदिनँ, यो गर्दिनँ, यो जति पनि जुन कुराले तपाईँलाई एकदमै पिरोलिरहन्छ, जुन कुराले तपाईँलाई एकदमै तपाईँले छोड्न चाहनुहुन्छ, त्यो कुरालाई तपाईँले छोड्नै पर्छ। प्रभु, अबदेखि म हरेक शनिबार म चर्चमा गएर सुतुवा हुने छैन, म अरू जस्तै वचन ध्यान दिएर सुन्नेछु। हालेलुया। सुतुवा हुने छैन। यसो कुम हल्ला एकलाई छुनुहोस् त, एकलाई छुनुहोस् त। ओ ल ल आराम हुनुहुन्छ भन्नुहोस् त, वचन सुन्नु भएको छ भन्नुहोस् त। हालेलुया। आमेन। आज तपाईँ र मलाई परमेश्वरले यो भन्नुहुन्छ कि साँचो पश्चाताप। हालेलुया। आमेन। अब अन्तिम आइसकेको छु। आजको मुख्य शिक्षा के हो भन्नुहोस् त? परमेश्वरले मानिसको बाहिर रूपभन्दा हृदय हेर्नुहुन्छ। हालेलुया।